উজ্বল কুমাৰ এটা ৰাহুল চেত পাই আঁঠু কালাই কিন্তু চৰিয়াই দিম ন মোদীৰ সাহস আছে ন কোনোবা এক্স ৱাই সাহস আছে উজ্জ্বল কুমাৰ নাট নেকি মই অসমীয়াত কব বিচাৰিছো যদি উজ্জ্বল কুমাৰ এটা ৰাহুল চেত পাই আঁঠু কালাই কিন্তু চৰিয়াই দিম দিছ ইজ মাই চেলেঞ্জ আঁঠু কাঢ়ি কান্তলে চৰ লগাই দিম কাৰো পৃথিৱীত সাহস নাই ন মোদীৰ সাহস আছে ন কোনোবা এক্স ৱাই সাহস আছে গোৰ্খা জনগোষ্ঠীক বিদেশী বুলি কবলৈ যি জাতি এক ইতিহাস আছে যি জাতিক অরিহণা আছে যি জাতি নিজস্বতাক নিজস্বতা এক বাদ আছে যি জাতিক আজি শ্রেণী কোঠার মাজত ইতিহাস লিপিবদ্ধ হয়ে আছে সেই জনগোষ্ঠীক কোনেও বিদেশী বলে কব ন এক চাই জেট যিকোনো এগারী নেপালী ভাষী গুর্খা মানুষ যদি বিদেশী কয় তার যুদ্ধ দিব রাহুল ছেটি যিকোনো পন্থা অবলম্বন পারে। যা আজ আমি স্টেন দিচ্ছি त्यो कुराको स्टेप मैले गोर्खाको विभिन्न संस्था सङ्गठनले दिनु पर्थ्यो भनेर म सोच्छु कसैको हुनसक्छ व्यक्तिगत बिजेपीसँग राम्रो यो त मलाई बिजेपीले अट्याक गरेको हो सबैलाई थाहै छ म कोइला माफिया राहुल छेत्रीले कोइलाको एउटा ढुङ्गा पनि वा एउटा सानो टुक्रा पनि उठाएको छ भने कसैलाई प्रमाण दियोस् म अपेन्ट च्यालेन्ज गर्छु कोइला माफिया जुन दाग राहुल राहुलसँग लगाइदियो एउटा प्रमाण कसैले दियोस् राहुलले सदा सदाको लागि यो जुन सामाजिक जीवन त्याग गर्नेछ सदा सदकलाई समाज जीवन त्याग गर्नेछ आज पनि म च्यालेन्ज गर्छु जुन व्यक्ति बिजेपीमा थिए एकजना व्यक्तिले म पढेको कलेजमा क्वेसन गरेको थियो राहुल क्षेत्रलाई किन एक्सप्लेन गरिदिएको छ भने हाम्रै गोर्खा सन्तानले म आज पनि भन्छु यदि तपाईँहरूको राजनैतिक जीवनकोमा प्रश्न आउँदाखेरि तपाईँलाई विदेशी भन्छ भने कुनै पनि व्यक्तिलाई या कङ्ग्रेसको होस् चाहे बिजेपीको होस् चाहे आक्सुकी होस् या कसैको पनि होस् त्यसको विरोधमा राहुल छेत्री आइदर हातमा खुकुरी बोकेर नभए कलम बोकेर उभिएको हुन्छ दिस इज my... माई वाट म राहुल छेत्रीले त्यही गर्छ जो भन्छ म काउडीले कान लग लगाउँदा काउडीको पछि कुनै व्यक्ति होइन र डियु आक्सु युनिटलाई थाहा छ राहुल छेत्री सात्रमुख केडा केडा हुँदाहुँदै पनि आक्सुलाई कसरी हेल्प गर्छ राहुल छेत्री सात्रमुक्तिको केडा हुँदाहुँदै पनि कसरी गोर्खा स्टुडेन्टलाई अगाडि लिएर जानुपर्छ भन्ने कुराहरू यहाँको जनमानसलाई यहाँको स्टुडेन्टलाई थाहा छ राम्रो गर्दाखेरि मेरो र कुनै एउटा वितर्कमा पस्दाखेरि प्रमाण नहुँदा हुनुहुँदा अगाडि नै यो होइन हाम्रो भन्नु चाहिँ यो पृथ्वीको आठकै सबैभन्दा ठुलो काुखको चरित्र हो यदि मेरो भन्छ भने त्यसले गरेको गल्तीलाई खण्डन गरेर त्यसमा आएको परि परिस्थितिलाई पनि युद्ध गर्ने एउटा शक्ति लिडरको हुनुपर्छ आज जुन राहुल क्षेत्रीमाथि बितेर गयो म रेगिङ केशको कुरा भन्न चाहन्न जुन विदेशीको धब्बा लगाएको त्यो राहुल क्षेत्रलाई मात्रै होइन आसामको अठाइस लाख गोर्खाको प्रत्येक व्यक्तिको निधारमा लगाएको दाग हो र मलाई थाहा छ कुन चाहिँ लिडरले आक्सोको लिडरले कुन चाहिँ कसलाई फोन गर्दाखेरि यो कुरामा चाहिँ प्रेसमेट दिनुभन्दा अगाडि म सोच्नुपर्छ भनौँ कसले के कुराहरू भनौँ पैसाको बिटोले गाडी किन्न सक्छ मान्छेले पैसाको बिटोले मान्छेले घरमा बाबन्न इन्चको टिभी लगाउन सक्छ पैसाको बिटोले मान्छेले यसो आरामको गरेर जीवन पाउन सक्छ किन पैसाको बिटोले मान्छेले आ एउटा जाति किन्न सक्दैन पैसाको बिटोले कहिले पनि मान्छेले आफ्नो आदर्शलाई व्यस्त आज जस्तै राहुल छेत्रीलाई विश्वास गर्छ जस्तै राहुल क्षेत्रलाई माया गर्छ मेरो कुनै एउटा सानो गुणलाई देखेर मन पराउँछ त्यही गुणको मैले मृत्यु घटाइदिएँ भने राहुल क्षेत्री जिउँदो लास हुन्छ लेकिन त्यसरी नै कतिपय व्यक्तिहरूले आफ्नो चरित्रलाई आफ्नो गुणलाई शपथ गरेका कसमका प्रत्येक शब्दहरूलाई व्यस्तै गरेको म म अर्कै सङ्गठनमा हो एट द सेम टाइम राहुल छेत्री एउटा गोर्खा पनि हो र मेरो गुनासो छ मेरो प्रश्नहरू छ मेरो लागि किन बोलेन यो भन्न म खोज्दिनँ मेरो लागि को बोलो को एउटा म्याटर होइन लगिन म्याटर यो हो जे यहाँ विदेशीको कुरा आएको छ विदेशीको म्याटर आउँदाखेरि चाहिँ सबैजना एक भएर बुद्धिमान तरिकाले बोल्नु पर्थ्यो मेरो मेरो मलाई मेर, लागेका एलिगेसन आसामको मुख्यमन्त्री खुले लागेको एलिगेसनमा म जुद्धलाई तयार छु जतिखेर एउटा सैनले गोली खान्छ भने त्यसले गोली पड्कानको लागि तयार भएको हुन्छ र दुर्भाग्यकरण कुरा कतिपय मेरो आशाहरू थियो निराशा भए बट इट डजन्ट मिन तर यसको अर्थ यो होइन राहुलले आफ्नो जातीय सेवाहरूबाट टाढा गएको छ राहुल अझै दरबिल्लो भएको छ राहुल अझै धैर्य शक्ति लिएर आएको छ राहुल क्षेत्रले अझै अध्ययन गरेर आएको छ म जतिखेर जेलमा थिएँ त्यतिखेर मैले ग्रुङ पहाडको बारेमा पढेको थिएँ म सिक्सटी टूको कारगिल वारको बारेमा पढेको थिएँ मैले मनिराम दिवानको किताबहरू पढेको थिएँ महात्मा गान्धी यहाँ आउँदाखेरि छविला उपाध्यको अवधानको विषयमा पढेको थिएँ मैले सहिद दुर्गा दुर्गामाल्लाको विषयमा पढेको थिएँ ती सब कुराहरू सायद भविष्यका आउने पिँढीहरूलाई या मेरा बन्धुवर्गहरूलाई अवश्य काम आउनेछ म मेरो काम गर्नेछु लेकिन अब म आशा चाहिँ आक्सुको मञ्चपति राख्ने छुदेखि नेतृत्व नेतृत्व सबै नेतृत्व भन्दिनँ कतिपय नेताहरूमाथि चाहिँ यो आशा म राख्ने छुइनँ यो कुरा म आज म दुःख मानेर होइन मलाई दुःख लाग दुःख मान्ने पनि होइन म यो भन्न यसै गर्न चाहन्छु किनकि यी विश्व अविश्वाकी नेताहरू बढ्यो भने जाति विपदमा पर्छ